BBC नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा स्थानीय तह चुनावको उम्मेदवारी दर्ताको समय सीमा सकिँदा कतै गठबन्धनको तालमेल निर्णय अनुरूप, कतै त्यस विपरीत साँझ 7:30 बजेसम्म 71,000को उम्मेदवारी दर्ता के यसपटक कम उम्मेदवारी परेको हो। अघिल्लो निर्वाचनको करिब 1.5 लाखको हाराहारी हो। अहिले अब त्यति हाराहारी पुग्छ कि पुग्दैन कि अहिले तत्काल भन्न सक्ने स्थिति छैन। अहिले अबेर राति पुग्छ यो। गोर्खा भूकम्पको आज 7 वर्ष पुरा, यसबीचमा भौगर्भिक सन्तुलन प्रभावित भएको विश्लेषण। गोर्खादेखि दोलखासम्मको वरिपरि जाने अकस्मातको संख्या चाहिँ बढी हो। अहिले चाहिँ त्योभन्दा दायाँ बायाँ जाने चाहिँ भूकम्पहरू भनेको पहिला पनि जाने हो, त्यो रेसम अहिले पनि गइरहेको। र अन्तर्राष्ट्रिय प्रसङ्गमा सही सहयोग दिएको खण्डमा युक्रेनले अझै पनि युद्ध जित्न सक्ने अमेरिकी रक्षा मन्त्रीको भनाई। सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। आफूहरूले रुस कमजोर भएर आइन्दा युक्रेन अतिक्रमण जस्ता कारवाही गर्न नसक्ने अवस्थामा पुगेको हेर्न चाहेको अमेरिकी रक्षा मन्त्रीले बताएका छन्। विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँगै किएभ भ्रमण गरेर पोल्याण्ड फर्किएका रक्षा मन्त्री लोयड अस्टिनले उक्त टिप्पणी गरेका हुन्। दुईजना वरिष्ठ अमेरिकी मन्त्रीहरूले पोल्याण्डबाट रेल चढेर किएभ पुगी आइतबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेटेका थिए। सोमबार बिहान युक्रेन रेलवेका प्रमुखले 5वटा स्टेशनमा रुसले हमला गरेको जानकारी दिएका छन्। भ्रमणपछि विदेश मन्त्री ब्लिङ्कनले रुसले युक्रेनमा हारिरहेको बताएका थिए। किएभबाट संवाददाता जो इनवुड भन्छन्, अमेरिकी प्रतिनिधिमण्डलले थप $70 करोड प्रत्यक्ष र अप्रत्यक्ष सैन्य सहायताको घोषणा गर्यो, जसमध्ये $30 करोड युक्रेनलाई नयाँ अस्त्र किन्न दिइनेछ भने $40 करोड चाहिँ युक्रेनलाई पुराना अस्त्र दिनका निम्ति उसका छिमेकीहरूलाई दिइनेछ। संवाददाता जो इनवुडको भनाई। युक्रेनको मारियोपोल शहरको स्टील कारखानामा फँसेका गैर सैनिकलाई सुरक्षित जान दिन रुसद्वारा प्रस्तावित युद्धविराम विफल भएको छ। युक्रेनी उप प्रधानमन्त्री इरिना भेरेस्चुकका अनुसार एकपक्षीय रूपमा घोषणा गरिएको प्रस्तावले पर्याप्त सुरक्षा प्रदान गर्न सकेन। गैर सैनिकहरूको उद्धार कार्यमा अन्तर्राष्ट्रिय सुरक्षा ग्यारेन्टी पनि आवश्यक हुने उनले बताएकी छन्। रूसी रक्षा मन्त्रालयले उनीहरूले अजोस्टाल कारखानाबाट बाहिरिएर जतासुकै जान पाउने बताएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा सरकारहरूले रुसलाई भित्रैबाट ध्वस्त पार्न प्रयास गरिरहेको भन्दै रुसी जनतालाई एकताबद्ध हुन आह्वान गरेका छन्। खास गरी अमेरिकी जासुसी निकाय CIA जस्ता विदेशी एजेन्सीहरूले आतंकवादी हमलाको षड्यन्त्र गरिरहेको उनले बताए। रुसी अभियोजनकर्ताहरूको वार्षिक बैठकलाई सम्बोधन गर्दै उनले अमेरिका र युरोपले युक्रेनमा अस्त्र पठाएर अनौठो कूटनीति प्रदर्शन गरिरहेको उल्लेख गरे। साथै आर्थिक प्रतिबन्ध मार्फत रुसमाथि हमला गरिएको भन्दै उनले त्यसको बावजुद रुसमा व्यापार व्यवसाय राम्रैसँग सञ्चालन भइरहेको बताए। चीनमा सांघाई शहरमा जस्तै राजधानी बेइजिङमा पनि कोरोना भाइरसका कारण चाँडै लकडाउन हुने त्रास बढेपछि मानिसहरूले अत्तालिएर किनमेल गर्न थालेका छन्। सुपरमार्केटमा खाना तथा आधारभूत आवश्यकताका सामान रित्तिन थालेका छन्। बेइजिङको एउटा इलाकाका बासिन्दाहरूलाई यो साता 3 पटक कोभिड परीक्षण गराउन भनिएको छ। सांघाई शहरमा लकडाउन झन कडा पारिएको छ। ठाउँ ठाउँमा बार ठडाइएका छन्। त्यहाँ सोमबार थप 52 जनाको कोभिडबाट मृत्यु भएको र थप 20,000 नयाँ संक्रमित फेला परेका छन्। चीन स्थित BBC संवाददाता स्टिभन मकडोनल्ड भन्छन्, बेइजिङका मानिसले सांघाईको लकडाउनले निम्त्याएको अवस्था देखेका छन्। खाना, औषधि र अन्य चीजबीजको अभाव भएको देखेका छन्। अब बेइजिङमा पनि त्यस्तै लकडाउन होला भन्ने चिन्ताका कारण मानिसहरूले यस्तो व्यवहार देखाएका हुन्। संवाददाता स्टिभन मकडोनल्डको भनाई। नगद अभावको आर्थिक समस्याले ग्रस्त पाकिस्तानलाई ऋण परिमाण थप्ने तथा अर्को सालसम्म उक्त सहयोग दिने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले जनाएको छ। तर त्यसको निम्ति इस्लामाबादले हालै त्यहाँका पूर्व प्रधानमन्त्री इमरान खानले लागू गराएका कतिपय सहुलियत हटाउनुपर्ने शर्त राखिएको छ। वाशिङटनमा IMF तथा पाकिस्तानी अर्थमन्त्रीबीच भएको कुराकानी पश्चात उक्त घोषणा गरिएको हो। पछिल्लो सहयोग घोषणा बमोजिम शाहबाज शरीफ नेतृत्वको नयाँ सरकारले थप पैसा पाउनेछ, तर त्यसको बदला उसले इन्धन तथा ऊर्जा क्षेत्रमा फेब्रुअरीको अन्त्यदेखि दिन थालिएका सरकारी सहुलियतहरू हटाउनु पर्नेछ। र विश्वभरि सैन्य क्षेत्रमा गरिने खर्च गत वर्ष कीर्तिमान स्तरमा बढेर $20 खर्ब पुगेको छ। स्विडेन स्थित रक्षा मामिलाको अग्रणी अध्ययन संस्था स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिच्युट सिप्रीले रुसले युक्रेनमा अतिक्रमणको तयारीका लागि गत वर्ष रक्षा खर्च 3% बढाएको जनाएको छ। रुस, अमेरिका, चीन, भारत र ब्रिटेनले समग्रमा कुल रक्षा खर्चको 2/3 भाग ओगट्छन्। महामारीको आर्थिक प्रभावका बावजुद लगातार 7औं वर्ष रक्षा खर्च बढेको उसले जनाएको छ। तपाईं BBC नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। स्थानीय तहको चुनावका लागि उम्मेदवारीको मनोनयन दर्ता गर्ने अन्तिम दिन आज सबैले चासोका साथ हेरेको भरतपुर महानगरपालिकामा सत्ताधारी गठबन्धनको उम्मेद्वारलाई चुनौती दिँदै कांग्रेसकै नेता पनि मैदानमा उत्रिएका छन्। पोखरा महानगरपालिकामा पनि त्यस्तै बागी उम्मेद्वार खडा भएका छन्। अबको 18 दिनमा नेपालका 753 स्थानीय तहका लागि हुन लागेको निर्वाचनको उम्मेदवारी दर्ता गर्ने समय सीमा आज साँझ सकिएको निर्वाचन आयोगले जनाएको छ। कुल 35,221 पदका लागि हुन लागेको मतदानमा उम्मेदवारी दर्ता गरेकाहरूको यकिन संख्या थाहा हुन मध्यरातसम्म लाग्न सक्ने आयोगका प्रवक्ताले बीबीसीलाई बताएका छन्। सुनौ एक रिपोर्ट। आज दिनभर जसो कतै केन्द्रीय नेताहरूलाई अघि सार्दै त कतै बाजागाजा सहित उम्मेदवारी दिन गएको देखिएको थियो। कतै गठबन्धनका लागि पार्टीको निर्देशन अवज्ञा गर्दै स्वतन्त्र उम्मेदवारी दिने क्रम समेत देखियो। स्वतन्त्र र साना दलका उम्मेद्वारले समेत धेरैको ध्यान खिच्न सकेका देखिन्थे। हाम्रा साथी शरद केसीलाई उम्मेदवारी दर्ताको समग्र अवस्था बताउँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने, आजको मनोनयन छिटफुट नगन्ने घटना बाहेक सम्पूर्ण शान्तिपूर्ण रह्यो। करिब हाम्रो 61,000 को इन्ट्री भइसकेको छ। तर साथीहरूले 5 बजेसम्म लाइनमा बसेकाहरूको लागि उम्मेदवारी गर्नका लागि उहाँहरू लाइनमा हुनुहुन्थ्यो। ती कतिपयहरूको अझै पनि ती कागजातहरू प्राप्त भएर दर्ता हुने क्रम र सिस्टममा इन्ट्री गर्ने क्रम जारी छ। अनि आज यहाँहरूले आजको फाइनल अपडेट चाहिँ कति बजे दिनुहुन्छ? यो चाहिँ अलि अबेर रातिसम्मै जाने हामीले अनुमान गरेका छौँ। हामीलाई निरन्तर रूपमा डाटाहरू प्राप्त भइराखेका छन्। अब त्यहाँ कतिपय ठाउँमा सफ्टवेयरको समस्या छ, कतिपय ठाउँमा नेटको समस्या छ। अब अहिले हार्ड कपी वहाँबाट आउने भन्ने कुरा भएन हैन। त्यसो भए हुनाले यो अलि अबेर रातिसम्मै जाने हामीले अनुमान गरेका छौँ। अहिलेसम्म हेर्दाखेरि उम्मेदवारी एकदम कम जस्तो देखियो। 60,000 यहाँले भन्नुभयो। अघिल्लो निर्वाचनको करिब 1.5 लाखको हाराहारी हो हैन। अब अहिले अब के हुन्छ अब केही भन्न सकिन्न। अब त्यति हाराहारी पुग्छ कि पुग्दैन कि हैन। अब हामीले अहिले तत्काल भन्न सक्ने स्थिति छैन। अलि अबेर राति पुग्छ यो। अनि अन्तिममा चाहिँ कतिपय ठाउँमा एकल उम्मेदवारी परेको निर्विरोध भएको भन्ने खबर आइरहेछ। यहाँलाई के आधिकारिक रूपमा के रिपोर्ट आएको? अहिले अब आधिकारिक आज तपाईले भने जस्तै हामीलाई पनि अपुष्ट समाचारहरू आएका छन्। तर आधिकारिक रूपमा हामीले प्राप्त गरिसकेको अवस्था छैन। स्थानीय तह चुनावका लागि सत्तापक्षीय 5 दलले चुनावमा तालमेल गर्ने निर्णय गरेका थिए। तर कतिपय स्थानमा उनीहरू भित्रबाटै विद्रोह भएको छ। धेरैको ध्यान खिचेको भरतपुर महानगरपालिकामा त्यस्तै अवस्था उत्पन्न भएको छ। गत चुनावमा जस्तै यसपटक पनि त्यहाँको मेयर पद नेकपा माओवादी केन्द्रको भागमा परेपछि सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसभित्र चरम असन्तुष्टि देखिएको छ। त्यहाँ कांग्रेसका पुराना नेता जगन्नाथ पौडेलले पार्टीको झण्डा र चुनाव चिन्ह साथमा लिएर स्वतन्त्र उम्मेदवारी दिन पुगेका थिए। नीति बनाएर स्थानीय तहमा तालमेल गर्ने बताएको सत्ताधारी गठबन्धनलाई टक्कर दिन विपक्षी नेकपा एमाले समेत चितवनमै राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गरेको छ। पोखरा महानगरपालिकामा समेत कांग्रेसका बागी उम्मेद्वार देखा परेका छन्। अन्तिम समयसम्म पनि भागभण्डा मिलाउन नसकेपछि गठबन्धनका दल एक्लै प्रतिस्पर्धामा गएको पनि देखिन्छ भने कतै गठबन्धनका सीमित दलबीच मात्र सहकार्य भएको देखिन्छ। यसपटक चुनावी तालमेल गरेर एउटा पदमा मात्र उम्मेदवारी दिँदा महिलालाई उठाउनै पर्ने बाध्यता दलहरूलाई छैन। जसले गर्दा गठबन्धन गरिएका अधिकांश पालिकामा दुवै पदमा पुरुष उम्मेद्वार देखिएका छन् र पालिका तहको महत्वपूर्ण पदमा महिला अवसरबाट वञ्चित भएको र त्यसले उनीहरूको प्रतिनिधित्व पनि घट्ने भन्दै कतिपयले चिन्ता व्यक्त गरेको पाइएको छ। नयाँ संविधान जारी भएपछि स्थानीय तहको चुनाव दोस्रो पटक हुन लागेको हो। यस स्थानीय तह निर्वाचनका लागि चुनावको अघिल्लो दिनसम्म अर्थात् वैशाख 29 गतेसम्म 18 वर्ष पूरा भएका 1,77,33,723 जना योग्य मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। कुल 753 स्थानीय तहमा 6 वटा महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। यो बीबीसी नेपाली सेवा हो। 7 वर्ष अघि आजकै दिन गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.8 म्याग्निट्युडको भूकम्प गएको थियो। उक्त भूकम्प र त्यसपछिका परकम्पहरूले देशभरिका विभिन्न जिल्लामा भौतिक र मानवीय क्षति पुर्याए। अझैसम्म पनि ससाना म्याग्निट्युडमा भूगर्भमा सञ्चित शक्ति बाहिर निस्कन खोजिरहेको बताइन्छ। नेपालमा त्यसयता भएका विभिन्न अध्ययनले भौगर्भिक सन्तुलन प्रभावित भएको देखाएको छ भन्दै त्यसको अर्थ खोज्ने प्रयास गरेकी छन् हाम्री साथी स्वेच्छा राउत आफ्नो यो रिपोर्टमा। नेपालमा अहिले पनि प्रत्येक दिन 10-12 वटा भूकम्प गइरहेका छन्। तर ती मध्ये निकै कम मात्र हामीले महसुस गर्छौं। हामीले महसुस गरेका वा म्याग्निट्युड 4 भन्दा माथिका भूकम्पको विवरण भूकम्प मापन केन्द्रले सार्वजनिक गर्छ। ती भन्दा कम शक्तिशाली भूकम्पले चाहिँ जमिनको सतहमा खासै ठूलो प्रभाव पार्दैनन्। तर जमिनको भित्री भागमा ठूला भूकम्पका कारण खलबलिएको शक्तिलाई पुरानै अवस्थामा फर्काउन तिनको महत्वपूर्ण भूमिका हुने विज्ञहरू बताउँछन्।
7 वर्ष अघिको भूकम्पसँगै शुरू भएको भूकम्पीय श्रृंखलामा भूकम्पको संख्या 5 गुणाले बढेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रमा कार्यरत विज्ञ लोकविजय अधिकारी बताउँछन्। भूकम्पपछि कतै 200 वर्षसम्म पनि परकम्प जाने त कतै केही महिनामै साम्य हुन सक्ने विज्ञहरूको भनाइ छ। 7 वर्ष अघि विनाशकारी भूकम्प जानु अघि नेपालमा ठूलो भूकम्पपछि महसुस हुने परकम्पहरू कसरी घट्दै जान्छन् भन्ने बारे तथ्याङ्क थिएन। पछिल्लो समय भने परकम्पको संख्या घट्दै जान्छ भन्ने विषयमा जानकारी संकलन गरिएको लोकविजय अधिकारीले बताए। अहिले यो काठमाडौँ वरिपरि अथवा गोर्खादेखि दोलखासम्मको वरिपरि जाने अकस्मातको संख्या चाहिँ बढी हो। अहिले चाहिँ यो चाहिँ बढी नै भएको भयो। तर त्योभन्दा दायाँ बायाँ जाने चाहिँ भूकम्पहरू भनेको पहिला पनि जाने हो नि, त्यो रेसम अहिले पनि गइरहेको छ। गोर्खा भूकम्पपछि भएका वैज्ञानिक अध्ययनले नेपालको हिमाली भूभागका कुन कुन क्षेत्रमा भूकम्पको सम्भावना उच्च छ भन्ने कुरा स्पष्ट पार्ने र भूकम्प गएको खण्डमा कुन ठाउँमा सबैभन्दा बढी जमिन हल्लिन्छ भन्ने थाहा हुने बताइन्छ। विज्ञहरूका भनाइमा काठमाडौँ खाल्डो पहिला एक ठूलो ताल भएको मानिन्छ। ओरपर रहेका खोलाहरूले बालुवा, माटो, ढुङ्गाहरू बगाएर ल्याई थुपारेको वैज्ञानिक बुझाइ छ। त्यसका कारण काठमाडौँको जमिन मुनि थिगर आजसम्म रहेको विज्ञ अधिकारी बताउँछन्। थिगरले सानो भूकम्प जाँदा भूमिमा हुने कम्पनलाई बढाइदिने वैज्ञानिकहरूको बुझाइ थियो। तर सारा नेपाल र काठमाडौँ उपत्यकामा होला भनी पूर्वानुमान गरिएको जस्तो नराम्रो कम्पन र धनजनको क्षति नभएको विज्ञहरू बताउँछन्। शक्तिशाली भूकम्प जाँदा काठमाडौँको त्यही थिगरले केही उच्च आवृत्तिका कम्पनलाई सोचिदिएको गोर्खा भूकम्पका बारेमा शोधपत्र प्रकाशित गरेकी सुजन हफले यसअघि बीबीसीलाई बताएकी थिइन्। यदि त्यसरी कम्पनहरू नसोचिएका र तिनीहरू छिटो छिटो तलमाथि गरेको भए भूकम्पले काठमाडौँमा रहेका संरचनालाई बढी क्षति पुर्याउँथ्यो र त्यसबाट धेरै क्षति हुन्थ्यो भन्ने उनको विश्लेषण छ। यसबारे लोकविजय अधिकारी भन्छन्, बिस्तारै हल्लाउने र जोडले हल्लाउने क्या हैन। एकदम छिटो छिटो हल्लायो भने हाई फ्रिक्वेन्सीको भयो, एकदम बिस्तारै हल्लायो भने चाहिँ लो फ्रिक्वेन्सीको भयो हैन। विभिन्न अलग अलग फ्रिक्वेन्सीमा शक्ति चाहिँ अलग अलग हुँदो रहेछ भन्ने कुरा हाम्रो काठमाडौँको जुन डिपोजिट छ, जहाँको जुन ग्राभल हैन, माटोको जुन तहहरू छ है, त्यहाँ जाँदाखेरि आउने हुन्थ्यो। त्यसको फ्रिक्वेन्सी चाहिँ अलग अलग फ्रिक्वेन्सीमा चाहिँ अलग अलग शक्ति हुँदो रहेछ भन्ने कुरा देखियो। अधिकारीका अनुसार भूकम्पका कारण गोर्खादेखि दोलखासम्मको विभिन्न भागमा 25,000 वटा भन्दा बढी नयाँ पहिरो गए। त्यस्तै बाँध, पुल जस्ता क्षेत्रहरूमा पनि भूकम्पको प्रभावबारे अध्ययन भइरहेको छ। 72 सालको भूकम्प विश्लेषण गर्दा नेपालको भूकम्पको शक्ति दक्षिणमा चुरे श्रृंखला शुरू हुनुभन्दा करिब 100 किलोमिटर उत्तरतर्फ सञ्चित हुन्छ। उक्त भूकम्पमा गोर्खादेखि काठमाडौँसम्म परकम्पका केन्द्रबिन्दुहरू थिए, तर हेटौडाबाट तलतिर चुरेको भेगको शक्ति निष्कासन भएको छैन। अब त्यो कसरी निस्कन्छ त? परकम्पको रूपमा वा अर्को ठूलो भूकम्पको रूपमा वा देशको पूर्वी वा पश्चिम भेगमा जाने भूकम्पले प्रभावित गरेर निकाल्छ भन्ने प्रश्नको उत्तर आफूहरूसँग नभएको अधिकारी बताउँछन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रकी प्रमुख मोनिका झाले पनि गोर्खा भूकम्पको परकम्प सिन्धुपाल्चोकबाट दक्षिणतर्फ गइरहेको बताइन्। काठमाडौँबाट माथि साउथतिर प्रोपागेट हुँदै सर्फेसमा आउनु पर्ने, तर सर्फेसमा चाहिँ अझै आइपुगेको छैन। त्यो चाहिँ अझै आफ्टरसक अझै आउँछ भन्ने देखाउँछ। त्यसले भूकम्पीय जोखिम नक्सा प्रकाशन गर्नलाई हामीले जति पनि डेटाहरू छ तपाईँलाई कलेक्ट गरेर त्यसबाट चाहिँ हामीले निकाले भनेको भूकम्पीय जोखिम कुन क्षेत्रमा बढी छ, कुन क्षेत्रमा कम छ, कुन क्षेत्र चाहिँ बढी भनरेबल छ, कुन क्षेत्र चाहिँ सेफ छ भनेर हामीले निकाल्छौँ। सन् 2002 मा जारी गरिएको यस नक्सालाई अद्यावधिक गरिएको हो। उक्त नक्सामा देशमा भूकम्पको जोखिम क्षेत्र संकेत गरिएको छ। जोखिम क्षेत्रहरू मध्ये पनि कुन चाहिँ उच्च, मध्यम वा न्यून जोखिममा छ भन्ने जनाइएको उनले बताइन्। स्वेच्छा राउत, बीबीसी, काठमाडौँ। भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माण कार्य सकिँदै गरेका समाचारहरू आइरहे पनि ऐतिहासिक सांस्कृतिक सम्पदाका क्षेत्रमा 1/4 भन्दा धेरै ठाउँमा काम पूरा हुन बाँकी रहेको सरकारी विवरणले देखाउँछ। तिनै मध्ये पर्छन् नुवाकोटको 7 तले दरबार र दरबार आसपासका सम्पदाहरू। त्यहाँ ढिलो गरी शुरू भएको पुनर्निर्माण कोभिड महामारीका कारण त्यसको जिम्मेवारी लिएको चिनिया पक्ष काममा नफर्केसँगै त्यो अझै टुङ्गिन सकेको छैन भन्छिन् नुवाकोटबाट शक्तिमाया तामाङ। दरबार नजिकै रहेको भैरवी मन्दिरको भने पुरातत्व विभागले पुनर्निर्माण सम्पन्न गरिसकेको छ। 7 तले दरबार र दरबार आसपासका सम्पदाहरूको पुनर्निर्माणको जिम्मा लिएका चीना सरकारले प्राविधिक अध्ययन र कागजी प्रक्रियाहरू पूरा गरी भूकम्प गएको 4 वर्षमा काम शुरू गरेको थियो। त्यस बखत ढिला नै भए तापनि दरबारको पुनर्निर्माण हुने भए भन्दै नुवाकोटका नागरिकहरूले खुशी व्यक्त गरेका थिए। तर पुनर्निर्माणको काम शुरू गरेको केही समयमा नै निर्माण कार्य बन्द गरेका निर्माण पक्षले लामो समय भइसक्दा समेत
अझै काम नफर्केको दरबार क्षेत्रका बासिन्दा मोहन कुमारी श्रेष्ठले बताइन्। चाइनिजहरूले गर्ने भन्ने कुरा भयो, आएर पनि उहाँहरूले गर्नुभयो र हामी यो नुवाकोटवासीहरूलाई एकदमै उत्साह र गौरव लागेको थियो। कोरोनाको महामारीले गर्दा उहाँहरू जानुभयो र अझसम्म पनि आउनु भएको छैन। सबै पुनर्निर्माण भएर सम्पन्न भइसक्यो भनी समाचारबाट यताउति सुनिरहेको छ। हाम्रो नुवाकोट पनि राम्रोसँग छिटै सम्पन्न भइदिए हुन्थ्यो। नेपालको जीवित इतिहासको रूपमा मानिने सातले दरबार विनाशकारी भूकम्पले क्षति पुर्याएको 7 वर्ष बितिसक्दा समेत पुनर्निर्माणले गति लिन नसक्दा नुवाकोटको पहिचान नै गुम्ने खतरा बढेको बताउँदै दरबार क्षेत्रका बासिन्दाहरूले चिन्ता व्यक्त गरेका छन्। दरबारको छिटो पुनर्निर्माण गर्न माग गर्दै राजेन्द्र मान डंगोलले भने, नुवाकोटको पहिचान भनेको सातले दरबार र नुवाकोट भैरवी मन्दिर हो। व्यवसायको रूपमा पहिचान भइसकेको थियो। भूकम्पपछि त लगभग अहिलेसम्म जेरै जस्तो भइरहेछ। चाइनिजले आएर खाना दिएको कारणले मात्रै बचिरहेको हुन्छ भन्ने आशा चाहिँ छ, तर नभएको कारणले गर्दा ज्यादै दुःख लाग्यो। चीनको चाइनिज एकाडेमी अफ कल्चर हेरिटेजले सातले दरबार आसपासका संरचनाहरूको पटक पटकको सर्वेक्षण र कागजी प्रक्रियाहरू पूरा गरेर पुनर्निर्माणको कार्य शुरू गरेकोमा कोरोना भाइरसको कारण देखाउँदै चिनिया पक्ष काम नफर्किँदा पुनर्निर्माण प्रभावित भएको दरबार हेरचाह तथा संरक्षण कार्यालयका प्रमुख अर्जुन फुयालले बताए। उनले भने, हनुमान ढोका पनि काम सकिन लाग्यो, अलिकति काम बाँकी छ। त्यही ग्रुप त्यही कम्पनी हो। यो वैशाख महिनामा आउन भनेर रेडी थिए, छन् पनि अझै। फेरि त्यहाँ चाइनामा कोरोना देखिएको भएर उनीहरूले आफ्नो देशको मान्छेहरू बाहिर पठाएका छैनन्। उहाँ कोरोना नदेखिएको भए वैशाख महिनादेखि आउने कुरो चाहिँ थियो। विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको संग्रहालय दरबारको रूपमा विक्रम सम्वत 1801 मा नुवाकोट राज्यमाथि विजय प्राप्तिपछि पृथ्वीनारायण शाहले 1816 सालमा आफ्ना सेनाहरूद्वारा निर्माण गर्न लगाएका हुन्। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट। अब पालो श्रोता पत्रको प्रस्तुत गर्दैछन् साथीहरू स्वेच्छा राउत र विनिता दाहाल। स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलहरूले घोषणा पत्रमा नागरिकका लागि विभिन्न प्रतिबद्धताहरू गरेका छन्। विगतमा घोषणा पत्रमा गरिएका बाचालाई निर्वाचनपछि दलहरूले व्यवस्था गरेको आरोप लाग्ने गरेको छ। निर्वाचन घोषणा पत्र र तिनको कार्यान्वयनमा दलहरूको इमानदारी बारे तपाईको धारणा के छ? कृपया आफ्नो धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। देवसिंह बोहरा लेख्छन्, राजनीतिक दलहरूका घोषणा पत्रलाई मात्रै आधार मानेर मत दिने हो भने फेरि पनि 5 वर्ष जनताले दुःख पाउँछन्। किनकि घोषणा पत्रमा जे लेख्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो लेख्दैनन्। त्यसैले यसपालिको मेरो मत हाम्रालाई होइन, राम्रालाई, पार्टीको घोषणा पत्रलाई होइन, स्थानीय प्रतिनिधिको चरित्रलाई। सुशीला सिलवाल लेख्छिन्, घोषणा पत्र भन्दा पनि एक दलले अर्को दललाई लक्षित गरी बनाएको गाली पत्र जस्तो छ। जनताको आँखामा त छारो मात्र हाल्ने प्रयास हो। लक्ष्मण शर्माको भनाइ छ, गएको स्थानीय निर्वाचनका दलहरूका घोषणा पत्र र प्रतिबद्धताहरू हेर्दा एकाध बाहेक नागरिकलाई झुक्क्याएर सत्ता र शक्तिको दुरूपयोग गरी आफू र सम्बन्धितहरू मात्रै लाभान्वित भएको पुष्टि भइसक्यो। यसपालि त्यसैको निरन्तरता नहोस्, कमसे कम जनताका आधारभूत आवश्यकता पूरा गर्ने मात्र प्रतिबद्धता गरेर निर्वाचनमा जाँदा राम्रो होला। किनकि अब नागरिकले खोक्रा आश्वासनलाई विश्वास गर्दैनन्। रोहित विश्वकर्मा भन्छन्, हात्तीको देखाउने दाँत र चपाउने दाँत भने झै नेपालका राजनीतिक पार्टीले चुनावी घोषणा पत्रमा आकाश खसाल्ने, धरती पल्टाउने कुरा गर्छन्। त्यो त चुनावको दिनसम्म मात्र न हो, काम गर्नु पर्दैन, कुरा गरेर जनतालाई उल्लु बनाउने त हो नि। हामी जनता नि त्यस्तै छौं। कृष्ण बहादुर शाही भन्छन्, घोषणा पत्रमा चिप्ला कुरा देखेर भोट दिने जनता नै गलत हुन्। चिप्ला कुरा गरेर देश चल्छ भन्ने सोचलाई अन्त्य गर्नुपर्छ। घोषणा पत्र पढेर भोट दिनुभन्दा मान्छे हेरेर भोट दिनु राम्रो। केशव सिटौला लेख्छन्, दलहरूका मौसमी गफ चुनावमा सामान्य गरीब दुखी जनता झुक्काउने बाचा मात्र हुन्। जे भने पनि पत्याउनु हाम्रो पनि कमजोरी हो। हामीले दललाई पहिलेका बाचा स्मरण गराउन सके सबै कुरा छर्लङ्ग भइहाल्छ नि। ड्यानियल तामाङ भन्छन्, इमान्दार नेता पाउनु र मरुभूमिमा पानीको स्रोत भेट्नु एउटै कुरा हो। व्यक्तिगत स्वार्थबाट माथि उठेर राजनीति गर्ने कोही पनि छैनन् यहाँ। र अर्को कुरा, घोषणा पत्रमा लेखेको 5% भए पनि पूरा गरेको भए देश समृद्ध हुन्थ्यो। तर विडम्बना, चुनाव सकेपछि त्यो घोषणा पत्र च्यातेर फालिदिन्छन् र चुनाव अघि गरेका सब बाचा भुलिदिन्छन्। देवेन्द्र यादव लेख्छन्, दलको घोषणा पत्र जनतालाई लोभ्याउने किसिमको पत्र नबनाएर बरु त्यसमा सम्भव कुराहरू मात्र देखाउनुपर्छ र त्यसको इमानदारीपूर्वक पालना गर्नुपर्छ।
अब आजका केही अन्तर्राष्ट्रिय विषय। अमेरिकी रक्षा मन्त्रीले युक्रेनमा रुसको पराजयले मस्कोको नेतृत्वलाई उस्तै कारवाही गर्नबाट हतोत्साहित पार्ने आशा व्यक्त गरेका छन्। लोयड अस्टिनले सही सहयोग दिएको खण्डमा युक्रेनले अझै पनि युद्ध जित्न सक्ने बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट। पोल्यान्डबाट रेल चढेर अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र रक्षा मन्त्री लोयड अस्टिन आइतबार युक्रेनको राजधानी किएभ पुगेका थिए। त्यहाँ उनीहरूले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेटेर ऐक्यबद्धता जनाएका थिए। फर्किएर पोल्यान्ड आइपुगेपछि टिप्पणी गर्दै रक्षा मन्त्री अस्टिनले रुस कमजोर भएर आइन्दा युक्रेन अतिक्रमण जस्ता कारवाही गर्न नसक्ने अवस्थामा पुगेको हेर्न चाहेको बताएका थिए। किएभमा अमेरिकी मन्त्रीहरूले युक्रेनी पक्षसँग 3 घण्टा कुराकानी गरेका थिए। बीबीसीका कूटनीतिक संवाददाता जेम्स ल्यान्डलका अनुसार रक्षा मन्त्री अस्टिनले रुस कमजोर भएको हेर्न चाहेको भनेर अस्वाभाविक रूपमा कडा टिप्पणी गरेका हुन्। रुसी आक्रमण विरुद्ध युक्रेनी प्रतिरोधलाई सघाउनु एउटा कुरा भएको तर रुसलाई कमजोर बनाउने वकालत गर्नु भिन्नै भएको संवाददाता ल्यान्डलले बताए। यसबीच विदेश मन्त्री ब्लिङ्कनले केही अमेरिकी कूटनीतिक कर्मचारी आउँदा साताबाट युक्रेनमा फर्कन थाल्ने बताए। सुरुमा उनीहरू पश्चिमी लभिभ शहरमा रहनेछन् भने दीर्घकालमा राजधानी किएभमा नै अमेरिकी दूतावास पुनः खोलिने ठानिएको छ। आज विश्व औलो दिवस। यो दिन विश्व स्वास्थ्य संगठन WHOले स्वीकृति दिएको औलोको पहिलो खोपले विश्वलाई औलोमुक्त पार्ने अभियानलाई सहयोग गर्ने ठानिएको छ। तर जलवायु परिवर्तन र तापमान वृद्धिको अर्थ यो घातक संक्रमण विगतमा कहिल्यै नदेखिएका नयाँ ठाउँमा पनि फैलन सक्ने देखिन्छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। परोपकारी संस्था वेलकम ट्रस्टकी प्रविधि व्यवस्थापक डाक्टर इजाबेल फ्लेचरका अनुसार बढ्दो तापक्रम वृद्धिले लामखुट्टेमा हुने औलोको रोग सार्ने जीवाणुको क्षमता बढ़ाएको छ। जलवायु परिवर्तनले लामखुट्टेलाई विश्वका अरू ठाउँमा पनि औलो संक्रमण सार्न सहज बनाइदिएको उनी बताउँछिन्। अनुसन्धानकर्ताहरूका अनुसार तापक्रम वृद्धि बाहेक बर्खा र आर्द्रता र अझ सुक्खाका कारण विगतमा नदेखिएका ठाउँमा औलोका जीवाणुबाट संक्रमित लामखुट्टे पुगेको छ। अध्ययनहरूले क्यारिबियन देशहरू र ब्राजिलमा सुक्खा लाग्दा मानिसहरूले धेरै पानी भण्डारण गर्ने देखाएका छन्। त्यसले लामखुट्टेलाई राम्रो वासस्थान उपलब्ध गराउँछ। त्यही भएर सुक्खाको अवस्थामा त्यहाँ डेंगीको बढ्दो संक्रमण देखिएको डाक्टर फ्लेचर बताउँछिन्। यदि डेंगी ज्वरोमा त्यस्तो भयो भने औलोमा पनि त्यस्तै हुन्छ भन्ने चिन्ता पाइन्छ। अवस्था उच्चतम बिन्दुमा पुगिसकेका केही क्षेत्रमा भने जलवायु परिवर्तनले औलोको संक्रमणको विस्तारलाई नियन्त्रण गर्न पनि सक्छ। त्यही भएर डाक्टर फ्लेचर तापक्रममा फेरबदल औलो विरुद्धको लड़ाईमा महत्वपूर्ण हुने ठान्छिन्। भविष्यका लागि जोखिमको प्रक्षेपण गरेर जोखिममा रहेका जनसंख्याको पहिचान गर्न सकिने र त्यसै अनुसार हस्तक्षेप गर्न सकिने उनको भनाइ छ। जलवायु परिवर्तनले औलो विरुद्धको लड़ाईलाई जटिल बनाउने जोखिम रहँदा उक्त रोग विरुद्ध नयाँ सफलताहरू हासिल भएका छन्। हालै WHOले अहिलेसम्म घाना, केन्या र मलावीका 10 लाख भन्दा बढ़ी बालबालिकालाई विश्वकै पहिलो औलो विरुद्धको खोपको पहिलो वा थप मात्रा उपलब्ध गराइसकिएको घोषणा गरेको छ। उक्त राष्ट्र संघीय निकायले समन्वय गरेको खोप परीक्षण कार्यक्रम अन्तर्गत यो सम्भव भएको हो। मलावीको सरकारले सन् 2019मा खोपको परीक्षण अघि बढ़ाउन दिने निर्णय लिएको थियो। RTS-AS01 खोप सुरक्षित रहेको र त्यसको पहुँच विस्तार गर्न सम्भव रहेको अनि उक्त खोपले उल्लेख्य रूपमा गम्भीर प्रकृतिका औलोको जोखिम घटाउने भनिएको छ। औलोको मध्यमदेखि उच्च जोखिम रहेका सब सहारा अफ्रिका र अरू क्षेत्रहरूमा यो कार्यक्रम प्रारम्भिक अवस्थामा नै रहेका बेला WHOले खोपको अनुमति दिएको थियो। उक्त संस्थाले खोपको वार्षिक रूपमा 40 देखि 80 हजार अफ्रिकी बालबालिकाको जीवन रक्षा गर्न सक्ने आकलन गरेको छ। यो बाहेक औलोका अरू दावेदार खोपहरू पनि छन्। अग्रणी फर्मा कम्पनी बायोएनटेकले कोभिड-19 खोप विकास गर्न पहिलो पटक सार्वजनिक रूपमा प्रयोग गरिएको mRNA विधि प्रयोग गरेर औलो विरुद्धको खोप तयार गर्ने लक्ष्य लिएको छ। औलो गराउने जीवाणु यस्तो परजीवी हो जसले शरीरमा प्रवेश गरेर आफ्नो प्रजननका लागि मानवका रक्तकोषहरू नष्ट गर्छ र रगत चुस्ने लामखुट्टेका कारण यो सर्ने गर्छ। अहिलेको RTS खोपले मुख्यतः बढ़ी घातक र अफ्रिकामा प्राय देखिने प्लाज्मोडियम फाल्सिप्यारम परजीवीलाई लक्षित गरेको छ। आजको अन्तिम विषय, बालबालिकाको परीक्षा अवधिमा मात्र पढ़ाई र सिकाइबारे संवेदनशील बन्ने अभिभावकले उनीहरूको सिकाइमा खास योगदान गर्न नसक्ने विज्ञहरूले बताएका छन्।
सन्तानले परीक्षा बिगार्लान्, गतिलो नतिजा नल्याउलान् भन्ने कतिपय आमा बुवाको परीक्षा केन्द्रित चिन्ता सहितको व्यवहारले तनाव बढाउने र त्यसले बालबालिकाको आत्मविश्वास कमजोर बनाउने उनीहरूको भनाइ छ। एसईई सहित अहिले धेरैतिर विद्यालयका वार्षिक परीक्षा चलिरहेका बेला साथी मतिना तनाबासुले तयार पारेको त्यस सम्बन्धी एक रिपोर्ट सुनौ। परीक्षा सिकाइको नियमित प्रक्रिया हो भन्ने जान्दा जान्दै पनि सबिना अर्याल यसपालिको एसईई परीक्षामा संलग्न आफ्नी छोरीले कस्तो गर्लिन्, नतिजा कस्तो ल्याउलिन् भन्ने चिन्ताले सताएको बताउँछिन्। अहिले त 8 बजेदेखि एक्जाम छ अनि 4 बजेदेखि नै उठाइदियो, गरे कि गरेनन्, न कोठामा अर्को कोठामा गएर पढेर बसाछन्, न सुतिसके पढ्दा पढ्दै भन्ने त्यस्तो आउँदो रहेछ नि। आएपछि कतिवटा क्वेसन गरे कि गरेनन्, कतिवटा एन्सर मिल्यो कि मिलेन, आफैले नै एसएलसी दिन लाग जस्तो हुँदो रहेछ। अरू बेला पर्याप्त समय दिन नसक्ने कतिपय अभिभावक पनि सन्तानको परीक्षाको बेला सानालाई भए पढाइदिन र ठूलालाई पढ भन्न समय निकाल्ने गरेको सुनाउँछन्। आफ्नो त्यो त्याग बापत सन्तानले गतिलो नतिजा ल्याउन पर्छ भन्ने उनीहरूको मानसिकता हुन्छ भन्छन् 2 सन्तानकी आमा अमिता सत्याल। अब कहिले काहीँ रिसाइन्छ, पछि गिल्ट चाहिँ हुन्छ आफूलाई, मैले नगराएको हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ। एक्जाम बिगार्ला भन्ने प्रेसर हुन्छ, अनि त्यही भएर यो बेला चाहिँ अलिक बढी रिसाएर बच्चालाई अलिक प्रेसरै दिन्छ। सन्तानको पालन पोषणमा आमा बुबा दुवैको बराबर जिम्मेवारी हुने बताइए पनि कयौं परिवारमा जस्तै अमिताको परिवारमा पनि उनैले अग्रणी भूमिका निर्वाह गरिरहेको बताउँछिन्। सन्तानप्रति आफ्नो दायित्व सधैँको भए पनि परीक्षामा बढ्ता बोध हुने सुमित्रा मानन्दर बताउँछिन्। अहिले त्यो मोबाइलको गेमको अब कलेज कन्टिन्यू नहुँदाखेरि जति उसँग क्यापेसिटी भएको हो नि त्यसमा चाहिँ उसले क्योरै गरेन। हामीलाई पनि थाहा छ अब पढ भनेर जोड दिनु हुँदैन, ऊ आफै हेरेर गर्छ भनेर, तै पनि हाम्रो मनमै नमान्ने जस्तो के। लामो समयदेखि शिक्षा क्षेत्रमा काम गरिरहेकी लक्ष्मी पन्त परीक्षालाई जटिल बनाउने काम विद्यालय, शिक्षक र अभिभावकबाटै भइरहेको बताउँछिन्। बाल बालिकाको गुण गौण राखेर अंकमा उसको विशेषता खोज्ने र प्रतिभा नाप्ने परिपाटीले परीक्षाको हाउगुजी हरेकको मनमस्तिष्कमा बलियो गरी जडा गाडेर बसेको उनी बताउँछिन्। जति ग्रेडिङ सिस्टम गरेको जेनेरल अभिभावकमा त्यो छ कि सोसाइटीमा मेरो बच्चाले के कुरा बुझाएको छ, कस्तो छ भन्ने कुरा भन्दा पनि हामी कति मार्क्स ल्यायो, कति पर्सेन्ट ल्यायो भन्ने कुरामा बढी जोड दिन्छौँ। यति बेला कयौं विद्यालयमा शैक्षिक सत्रको अन्तिम परीक्षा चलिरहेको छ। एसईई पनि चलिरहेकै छ। लाखौं विद्यार्थी परीक्षा दिइरहेका छन्। कति विद्यार्थी औपचारिक रूपमा विद्यालय प्रवेश गर्न वा अर्को विद्यालय पढ्न प्रवेश परीक्षा पनि दिइरहेका छन्। परीक्षाको यो मौसममा सबैभन्दा बढी तनावमा बाल बालिका छन् भन्ने यथार्थ महसुस गर्नुपर्ने र तनाव थप्ने काम कसैबाट पनि हुन नहुने बाल मनोविद मीनाक्षी दाहाल बताउँछिन्। नजान्नु आफ्नो ठाउँमा छ हैन, जानेको कुरा लेख्ने, कसरी लेख्ने भनेर सिक्ने कुरा एउटा ठाउँमा छ, तर परीक्षा भन्ने बित्तिकै यस्तो हाउगुजी यस्तो डर हुने रहेछ के भने त्यो स्कुलमा पनि त्यस्तै बनाइदिएको, अभिभावक पनि बनाइदिएको छ। उहाँहरूको दिमागमा जुन खालको त्यो तनावका हर्मोनहरू निस्किन्छन् जसले चाहिँ गर्न सक्ने कामहरूलाई पनि गर्न नसक्ने बनाइदिन्छ कि उहाँहरूको आत्मविश्वासलाई यति कमजोर बनाइदिन्छ कि बालबालिकाहरूले केही गर्नै सक्दैनन् कि। परीक्षामा आफ्नो सन्तानले राम्रो गर्न सकोस् भन्ने चाहना नै चिन्ताको रूपमा व्यक्त हुने गरेको अभिभावक शिक्षामा लामो समयदेखि कार्यरत कमल सिलवाल बताउँछन्। चाहनालाई साकार रूप दिन उनले सुझाएका 3 उपाय यस्ता छन्। विश्वासको वातावरण घरमा निर्माण गर्नु पर्यो। सुत्न आवश्यक छ भन्ने कुराको चाहिँ अभिभावकहरूले पनि विचार गरेर भावना विकास हुन्छ। तिमी पनि सजिलैसँग यसलाई पार लगाउन सक्छौ भनेर आत्मविश्वास जागृत गराउने काम गर्नुपर्छ। राम्रो वातावरणका लागि शान्त ठाउँ भएर मात्र पुग्दैन, घर परिवारको व्यवहार पनि आत्मीय र प्रेरणादायी हुन जरुरी छ भन्दै बालबालिकालाई विशेष गरी परीक्षाको समयमा रिस, डर, धम्की देखाउनु कदापि नहुने विज्ञहरू बताउँछन्। मतिना तनाबासु, बीबीसी काठमाडौँ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।